subscribe and press the bell icon to never miss any update. हजुर समक्ष मेरा केही जिज्ञासा राख्न चाहन्छु. हामी जस्ता विद्यार्थीहरू राजनीतिमा लाग्नु उपयुक्त छ कि छैन? महाकार्यले हात चाट्छ, महाकार्य त हात चाट्छ, तर राज्यको ढिकुटी चलाउँदा महाकार्यले हात चाट्छ भन्ने गर्न हुँदैन. त्यो इमान राख्न सक्ने गरी प्रधानमन्त्री हुन्छु भनेर होइन, अहिले पनि मलाई प्रधानमन्त्रीमा टिक्छु टेक्नुपर्छ भनेर होइन, देश बन्नुपर्छ देश बनाउनु पर्छ भनेर काम साथीहरूका पाँच जिज्ञासा दिन्छौँ. साथीहरूले अब सम्माननीय प्रधानमन्त्रीज्यूसँग आफ्नो प्रश्न राख्नका लागि म फ्लोर ओपन गर्छु. बालबालिकाको उमेर नै भविष्यको निर्माण गरिन्छ, तर यहाँ हाम्रो देशमा परम्परा तथा संस्कृतिको कामले ती बालबालिकाको भविष्य अनौल भएको देखिन्छ. यस तर्कमा हजुरको के विचार छ? बालबालिकाको उमेरमा नै भविष्यको निर्माण गरिन्छ, तर यहाँ हाम्रो देशमा परम्परा तथा संस्कृतिको कामले ती बालबालिकाको भविष्य अनौल भएको देखिन्छ. यस तर्कमा तपाईँको विचार ती बालबालिकाको भविष्य कसरी बनाउन सकिन्छ? यस सम्बन्धमा मैले एउटा मर्निङ सोच द डे भने जस्तो असल नागरिक बनाउनु छ भने बाल्यकालदेखि नै ध्यान दिने, बाल्यकालदेखि नै शिक्षा स्वास्थ्य र तालिम व्यवहार जस्ता कुराहरूमा ध्यान दिने गर्नु उचित हुन्छ र मात्रै उचित नागरिक निर्माण गर्न सकिन्छ, भविष्य बनाउन सकिन्छ. त्यस कारण त्यो कुरा ठिक हो, तर अघि मैले भने जस्तै सामाजिक पछौटेपनका कारणले वा अशिक्षाका कारणले अथवा समाजमा चलेका पछौटेपनका कुरीति कुप्रचलन कुप्रथा आदिका कारणले बालबालिकाको भविष्य गलत दिशामा गलत ढङ्गले उनका सम्भावनाहरूलाई सीमित वा ध्वस्त पारेर अरूले थोपरी दिने, अरूले निर्धारण गरिदिने थोपरी दिने र खास गरेर नकारात्मक ढङ्गले अगाडि बढ्ने सम्भावनाहरूलाई निमोठी दिने जुन प्रचलन छन् ती कुराहरू उचित होइनन्. जुन कुरा हामी सामाजिक जागरणको माध्यमबाट, शिक्षाको माध्यमबाट, अभियानको माध्यमबाट र अवसरहरूको माध्यमबाट अवसर उपलब्ध गराएर फरक अवस्था सिर्जना गराएर ती कुराहरूलाई हटाउन सक्छौँ र बालबालिकाको उमेरदेखि नै बच्चैदेखि उनीहरूको सुन्दर भविष्य हुन सकोस् भनेर राम्रो लालन पालन, राम्रो स्याहार सम्हार, राम्रो खाना, राम्रो वातावरण, स्वास्थ्य सम्बन्धी चेतना र शिक्षा उपयुक्त ढङ्गले उपलब्ध गराउने र
अघि मैले भने जस्तै उनीहरूको रुचिको विषयमा अवसर उपलब्ध गराउने, रुचिका विषयका लागि अवसर उपलब्ध गराउने प्रयास गर्छौँ, जसबाट बालबालिका उमेरदेखि नै उनीहरूको उचित स्याहार सम्भार लालन पालन मार्गदर्शन हुन्छ र उनीहरू असल र योग्य नागरिकमा विकास गर्न सक्दछन्। त्यसकारण सामाजिक कुप्रचलन, कुप्रथा आदिले गर्ने कुराहरूलाई हामीले शिक्षाबाट, प्रेरणाबाट जागरण ल्याएर, अभियान चलाएर यस्ता कुराहरूलाई र अवसरहरू, नयाँ अनुकूल अवसर उपलब्ध गराएर यस्ता कुराहरूमा फेरबदल ल्याउनुपर्छ। अरू ढङ्गले केही कुराहरूमा चाहिँ जब जानी जानी गर्ने बलजफ्ती गरिरहेका हुन्छन् त्यस्तोमा केही कानुनी व्यवस्था पनि गर्नुपर्ने हुन्छ। कतिपय बालबालिकाहरूलाई शोषण गर्ने, बालबालिकाहरूको शोषण गर्ने, बालबालिकाहरूमाथि अन्याय गर्ने, त्यस प्रकारका कुराहरूलाई, ज्यादती गर्ने कुराहरूलाई कानुनी र दण्डनीय माध्यमबाट पनि त्यस्तो कुराहरूलाई रोकथाम गर्नुपर्ने हुन्छ। भेट्न पाउँदा आफूले आफूलाई साह्रै भाग्यशाली ठानेकी छु। म बालाजु हाई काठमाडौँमा बस्छु, तर मेरो स्थायी ठेगाना भने कर्णाली प्रदेश हुम्ला जिल्ला हो। म आज हजुर समक्ष मेरा केही जिज्ञासा राख्न चाहन्छु। हामी जस्ता विद्यार्थीहरू राजनीतिमा लाग्नु उपयुक्त छ कि छैन? राजनीतिमा लाग्नु, तपाईँहरू राजनीतिमा लाग्नु पर्छ हुन्छ भनेर म भन्दिनँ। तपाईँहरूले अध्ययन गर्नुपर्छ, अध्ययनमा ध्यान केन्द्रित गर्नुपर्छ, तर तपाईँहरूले सँगसँगै आफ्नो सामान्य ज्ञानको रूपमा देशमा के भइराखेको छ, देशमा कस्तो भइराखेको छ, ती कुराहरू थाहा पनि पाउनुपर्छ र राम्रो के हो, नराम्रो के हो, सही के हो, गलत के हो, त्यो थाहा पनि पाउनुपर्छ। राजनीति सप्रियो भने देश सप्रिन्छ, राजनीति बिग्रियो भने देश बिग्रिन्छ। राजनीति राणा शासनमा पारिवारिक राजनीति थियो, जहानिया शासनको राजनीति थियो, अधिकार जति राणाहरूमा मात्रै सीमित, जे पनि गर्न पाउने, अरू कसैले केही गर्न नपाउने, पढ्न लेख्न समेत नपाउने, आफूले पैसा भए पनि भने जस्तो घर बनाउन नपाउने, जुत्ता लगाउन नपाउने, कपडा लगाउन नपाउने सम्मका प्रबन्धहरू थिए, सामाजिक प्रबन्ध त्यो बनाएका थिए। त्यो त्यस राजनीतिले गर्दा देश विकासमा, दुनियाँ विकासमा अगाडि बढ्दा त्यस राजनीतिले देशलाई विकासमा जान दिएन। त्यसकारण राजनीति ठिक हुँदा अहिले किन देश अगाडि बढ्दैछ, अब किन देशमा शान्ति सुव्यवस्था छ, किन दिनै पछि टाढो हुँदैन, किन धुमधाम बोली चल्दैन, किन लडाइँ हुँदैन, ती सबै कुरा देशको राजनीति सम्लिँदै गएर हो। अहिले पनि केही छिटफुट त्यस प्रकारका तत्त्वहरू छन्, केही चन्दाका नाउँमा बलजफ्ती पैसा वसुल गर्ने त्यस्ता तत्त्वहरू छन्, जनता, निर्दोष जनता मारेर आफ्नो स्वार्थी धुनु सज्याउन खोज्ने तत्त्वहरू छन्। ती कमजोर भइराखेका छन्, बिस्तारै कमजोर हुन्छन्, किनभने जति समाजको राजनीति, सामाजिक व्यवस्था सुदृढ हुन्छ र सही बाटोमा जान्छ, त्यति गलत तत्त्वहरू पराजित हुँदै जान्छन्। यो सबै राजनीतिले गर्दा हुने हो। राजनीति ठिक छ भने, राजनीतिका उद्देश्यहरू ठिक छन् भने त्यसले आर्थिक उद्देश्य, सामाजिक उद्देश्य ठिक लिन्छ। राजनीति गलत छ भने त्यसले साम्प्रदायिकता भड्काउने, विद्वेष भड्काउने, अनेक खालका उपद्रव मचाउने, अनि परिवर्तन र क्रान्तिका नाउँमा अनेक प्रकारका सामाजिक विध्वंस मचाउने त्यस प्रकारका कामहरू गरिदिन्छ। त्यसकारण राजनीति सबै नीतिहरूको मूल नीति हो। त्यसकारण नयाँ पिँढीले राजनीतिको बारेमा थाहा पाउनुपर्छ। राजनीति अहिले ठिक दिशामा गएको छ, देश विकासका प्रयासहरू भएका छन् र देश विकासको बाटोमा अगाडि बढेको छ,
शान्ति सुव्यवस्थाको सुशासनको बाटोमा अगाडि बढेको छ, कसरी बढेको छ, ती कुराहरू थाहा पाउन जरुरी छ। अब दलीय व्यवस्थामा पक्ष विपक्ष हुन्छ, नचाहिने कुराहरू पनि हल्ला चलाउँछन्, झुट भ्रमहरू पनि फिजाउँछन्, त्यस्ता कुराहरूबाट जोगिनुपर्छ। त्यसका निम्ति पनि थाहा पाउनुपर्छ, राम्रा कुराहरूलाई समर्थन गर्नुपर्छ, प्रयास गर्नुपर्छ। तपाईँहरूको मतदाताको उमेर पुगेपछि तपाईँहरूले मतदान गर्नुपर्ने हुन्छ। मतदान गर्दा बेठिक ठाउँमा बेठिक तत्त्वलाई, बेठिक उम्मेदवारलाई, बेठिक दललाई मत नजाओस्, ताकि त्यसले बेठिक दिशामा देश लान नपाओस्, त्यस कारण ठिकलाई मतदान होस् भन्ने कुरामा पनि ध्यान पुग्नुपर्छ। तर विद्यार्थीले पढाइ छोडेर राजनीति गर्नुपर्छ म भन्दिनँ, तर विद्यार्थीले रुचि राख्दै गएर भोलि राजनीति पनि गर्नुपर्छ, राजनीतिमा पनि लाग्नुपर्छ, प्रधानमन्त्री राष्ट्रपति पनि हुनुपर्छ, मन्त्री पनि हुनुपर्छ, अरू चाहिँ को हुन्छ? तपाईँहरू मध्ये हुनुपर्छ भोलि, राष्ट्रपति तपाईँहरू मध्ये हुनुपर्छ, प्रधानमन्त्री मन्त्रीहरू तपाईँहरू मध्ये हुनुपर्छ, सचिव तपाईँहरू मध्ये हुनुपर्छ, तपाईँहरू मध्ये सेना हुनुपर्छ कोही, तपाईँहरू मध्ये प्रहरी हुनुपर्छ कोही, तपाईँहरू मध्ये चार्टर एकाउन्टेन्ट हुनुपर्छ कोही, तपाईँहरू मध्ये वकिल हुनुपर्छ कोही, तपाईँहरू मध्ये डाक्टर हुनुपर्छ कोही, तपाईँहरू मध्ये इन्जिनियर हुनुपर्छ कोही, त्यस कारण सबै चिज हुनुपर्ने तपाईँहरूले हो। तपाईँहरूको रुचि, तपाईँहरूको क्षमता, तपाईँहरूको विशेषताका विषयमा तपाईँहरूले अगाडि बढ्नुपर्ने हुन्छ। जसको राजनैतिक रूपमा अलिक बढी रुचि र क्षमता छ त्यो राजनीतितिर जाने, जसको मेडिसिनतिर रुचि छ त्यो त्यतातिर जाने, जसको इन्जिनियरिङमा रुचि छ त्यतातिर जाने। तर राजनीतितिर जानभन्दा अगाडि अब राजनीतिको सबै पण्डित भएर जाने भन्ने कुरा त होइन, फेरि राजनीति गर्दै सिक्दै जाने कुरा पनि हो, तर रुचि चाहिँ त्यसमा चाहिन्छ। अब तपाईँहरू अहिले पढाइमा बाधा पुर्याएर पढाइ छोडेर राजनीति तपाईँहरूले के गर्ने? तपाईँहरू नगरपालिकामा उठ्न पाउनुहुन्न किनभने उमेर पुग्दैन, तपाईँहरू सांसदमा उठ्न पाउनुहुन्न उमेर पुग्दैन, तपाईँहरू प्रदेशमा उठ्न पाउनुहुन्न, अनि तपाईँहरू गाउँपालिकामा उठ्न पाउनुहुन्न, अनि राजनीति के गर्नुहुन्छ? त्यस कारण अहिले तपाईँहरूले राजनीति गर्ने होइन, राजनीतिभन्दा पढाइमा केन्द्रित हुने, राजनीति बुझ्ने र भोलिका लागि आफूलाई कुन क्षेत्रका लागि तयार गर्ने हो त्यो बुझेर त्यस दिशामा कहिले परिस्थितिले पुगिन्छ, कहिले जानेर पुगिन्छ। र राजनीतिमा लाग्न रुचि हुनेहरूले राजनीतिको बारेमा बुझेर, तर राजनीति एउटा यस्तो ठाउँ हो, राजनीतिमा जान खोज्नेहरूलाई म आग्रह गर्न चाहन्छु, राजनीतिमा जान खोज्नेले म भ्रष्ट हुन्न, म भ्रष्टताको बाटो अपनाउन्न, म इमान्दार राजनीति गर्छु, देश र जनताका लागि गर्छु, मेरा दाजुभाइ दिदीबहिनी र आगामी पुस्ताका लागि राम्रो होस् भनेर राजनीति गर्छु भन्ने ठानेर राजनीतिमा जानुहोस्। अरू क्षेत्रमा जाँदा, कलाकारमा जाँदा त्यति ठुलो सङ्कल्प चाहिँ राजनीतिमा जाने भनेको तपाईँले राजनीतिमा गइसकेपछि भोलि राज्यको ढिकुटीमा हात हाल्ने, त्यो ढिकुटीबाट हात निकाल्दा तपाईँले चोखै निकाल्नुहुन्छ कि निकाल्न सक्नुहुन्छ, समस्या त्यो। एउटा भनाइ छ, मह काट्नेले हात चाट्छ भने, मह काट्दा त हात चाट्छ तर राज्यको ढिकुटी चलाउँदा मह काट्नेले हात चाट्छ भन्ने गर्न हुँदैन, त्यो इमान राख्न सक्ने गरी, त्यो इमान राख्न सक्ने गरी राजनीतिमा जाने सङ्कल्प गर्नुपर्छ। अहिले देश अलिकति अगाडि बढ्न सकेको, भ्रष्टाचार नियन्त्रण गर्न सकेको र स्वच्छतातर्फ लान सकेको, किनभने मैले म आफू पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सङ्कल्प लिएको छु। त्यस सङ्कल्पले परिणाम देखाउन थालेको छ। मैले देश विकास गर्नुपर्छ भनेर दृष्टिकोणहरू दिएको छु, त्यसले परिणाम निकाल्न थालेको छ। त्यस कारण म के भन्छु भने,
आफू बन्ने कि देश बनाउने, आफन्त हेर्ने कि देश हेर्ने, यो कुरा छुट्याउनु पर्छ। आफन्तलाई चेप्ने हो भने देशलाई बनाउँछ, आफन्त चेप्दाखेरि नै खेल्नुहुन्छ। योग्य मान्छेलाई अगाडि सार्न सकिँदैन, योग्य मान्छेलाई योग्य ठाउँमा दिन आफन्तको माया छोड्नु पर्ने हुन्छ, प्रतिस्पर्धा र क्षमतामा भर पर्नु पर्ने हुन्छ। त्यसकारण तपाईँहरू अहिले राजनीतिमा लाग्ने होइन, पढाइमा लाग्नुहोस्। पढाइमा लाग्दा आँखा खोलेर लाग्नुहोस्, सामान्य ज्ञान पनि लिनुहोस्, राजनीतिबारे जानकारी लिनुहोस् र पछि राजनीति वा अन्य विभिन्न पेसामा लाग्ने बुझेर राम्ररी तयारी गरेर अगाडि बढ्नुहोस्। मेरो सुझाव त्यही। बाल्यकालमा हजुरको लक्ष्य के थियो? कहिले कल्पना गर्नुभएको थियो कि हजुर यस देशको प्रधानमन्त्री हुनुहुन्छ भनेर? नमस्कार, म विनम्र श्रेष्ठ। बाल्यकालमा हजुरको लक्ष्य के थियो? हजुरले कहिले कल्पना गर्नुभएको थियो कि हजुर यस देशको प्रधानमन्त्री हुनुहुन्छ भनेर? धेरै साधारण लाग्ने र धेरै महत्त्वपूर्ण प्रश्न। जीवन सोचे जस्तै पनि लाग्दैन र नसोचिकन गन्तव्य निर्धारण नगरिकन त्यस बाटोमा नलागिकन सगरमाथातिर चढ्छु भनेर नचढिकन गइसकेमा पुग्दा यसमा एउटा जटिलता के हो भने बाल्यकालमा कहिले कहिले बाबुआमाले अथवा कहिले कहिले आफै परिघटनाले बाबुआले गरे त्यसै पनि म यो भन्छु त्यो भन्छु भनेका हुन्छन्, तर त्यो उनीहरूले धेरै सिरियसली भनेको हुँदैन। तर म एउटा एकदमै दुर्गम गाउँमा त्यति बेला अहिलेभन्दा 68 वर्ष अगाडिको कुरा, 68 वर्ष अगाडि कुनै राजमार्ग थिएन, कुनै विकास त्यस्तो थिएन। त्यस्तो अवस्थामा झन् पहाडी दुर्गम गाउँमा ती सम्भावना र गाउँको एउटा साधारण किसान परिवारको धारकले म देशको प्रधानमन्त्री हुन्छु जस्तो सपना देख्नु, परिकल्पना गर्नु पनि सम्भव कुरा पनि थिएन। यो त भयो बाल्यकालको। मलाई बाल्यकालमा मैले भेटेका मान्छेहरूमध्ये मेरा गुरुहरू भन्दा ठुला मान्छे, जानकार मान्छे थिए र मलाई पनि गुरुहरू जस्तै पढेले एउटा मास्टर अलिक पछाडि मैले मेरा गुरुहरूमा अलिक विद्वानहरू भेट्न थालेपछि मलाई त्यस्तै अलिक विद्वान हुने मान्छे भन्दैन हुँदै जाँदा मैले समाजमा अनुचित कुराहरू देखेँ, बेठिक कुराहरू देखेँ। ती बेठिक कुराहरू आफै त ठिकमा आउँदैन, तिनीहरूलाई ठिकमा फर्काउन हामीले सङ्घर्ष गर्नुपर्ने रहेछ, आवाज उठाउनु पर्ने रहेछ, जनतामा सचेतनता ल्याउनु पर्ने रहेछ। सचेतनतामा आबद्ध जनता लाई एउटा सङ्गठित स्वरूप दिनुपर्ने रहेछ र त्यसलाई
परिवर्तनका लागि आन्दोलनमा लाग्नु पर्ने रहेछ। त्यसपछि म त्यस काममा लागेँ। निरङ्कुश तन्त्र र तानाशाही भएका व्यवस्थामा तिनका विरुद्ध लड्दा प्रधानमन्त्री हुन्छु भन्ने सोचबाट भइदियो। मर्न परे मर्छु, जे बिहोर्नु पर्छ बिहोर्छु, जेल जान परे जान्छु भन्ने भावनाका साथ, तर देशमा सामाजिक न्याय, समानता, जनतालाई अधिकार सम्पन्न बनाउने कुरा, यी उपलब्धिहरू हासिल गर्छु, लोकतन्त्र ल्याउँछु भन्ने कुरा सोचेर गर्नु पर। उद्देश्यहरू वैयक्तिक हुँदैनन् त्यति, र मेरा पनि उद्देश्यहरू वैयक्तिक थिएनन्। मेरा उद्देश्यहरू देशमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने, लोकतन्त्र ल्याउने, निरङ्कुशतन्त्र ढाल्ने त्यस्तै थिए। त्यसका निम्ति दुःख कष्ट बिहोर्नु पऱ्यो बिहोर्ने, जीवन दिनु पऱ्यो दिने, त्यस्तो धारणाहरू थियो। प्रधानमन्त्री भन्ने कल्पना पनि थियो। त्यस काममा लाग्दा अघि भर्खर एनाउन्सर बहिनीले पनि जस्तै गिरफ्तार हुने, जेल जानै गर्नु पर्यो। जेलमा भएका बेला अहिले मार्छ कि भरे मार्छ, अहिले मर्छु कि भरे मर्छु जस्तो स्थितिमा प्रधानमन्त्री हुन्छु भन्ने विपरीत सपना देख्नु भनेको त्यो मूर्खतापूर्ण कुरा हो। त्यस कारण त्यति बेला पनि देखिँदैन। व्यवस्था परिवर्तन भएपछि पनि मेरो ध्यान चाहिँ हुन्छ होला, कसैको अब अवसर आएपछि यस्तो हुन्छ त्यस्तो हुन्छ, मेरो ध्यान चाहिँ त्यस्तो नहुन्छ। हामीले व्यवस्था परिवर्तन गर्दै जान सक्यौँ र व्यवस्था परिवर्तन भएपछि पनि देशमा कसरी सुशासन ल्याउने, देशलाई विकासको बाटोमा कसरी अगाडि लाने, आधुनिक नेपाल कसरी बनाउने, विकसित नेपाल कसरी बनाउने, र नेपालीहरू कोही पनि भोका नाङ्गा नहुने र नेपाल एउटा सुन्दर देश होस् त्यो अवस्था कसरी ल्याउने, त्यसमा नै मेरो ध्यान गएको थियो। तर पढ्दै आउँदाखेरि मैले सांसद, मन्त्री र प्रधानमन्त्री भएर चलाउनु पऱ्यो। मैले जुन ठाउँमा जहिले जुन जिम्मेवारी आफूले लिएको छु छानेर वा आफ्नो मनले अथवा परिस्थितिले जुन जिम्मेवारी लिएको छु, आन्दोलनमा लाग्दा म इमान्दारिताको साथ आन्दोलनमा लागेँ। जेलमा बसिरहँदा पनि म देश र जनताका हितप्रति निष्ठाका साथ लागेँ, र त्यसभन्दा पछि प्रधानमन्त्री हुँदा मैले पहिलेदेखि योजना बनाएर होइन, परिस्थितिले प्रधानमन्त्री बनेको। प्रधानमन्त्री बनेपछि मैले देश बनाउने मौका पाएको छु, त्यसको नेतृत्व गर्ने मौका पाएको छु। त्यस कारण देशभित्र रहेका विकृति हटाउने, भ्रष्टाचार हटाउने, पछौटेपन हटाउने र देशलाई एउटा स्वच्छ, समृद्ध, आधुनिक, सभ्य र हाम्रा पुर्खादेखि परिकल्पना गरे जस्तो सबै सुखी हौँ, सबै हौँ, सुखी देश। त्यसै कारण हामीले विकास, सामाजिक न्याय र समानता सहित र सबै सुखी हुने व्यवस्था भनेर मैले नारा दिएको भने समृद्ध नेपाल, सुखी नेपाल मानव जातिको आकाङ्क्षा, हाम्रो देशको आकाङ्क्षा त्यो दुखेर मैले प्रधानमन्त्री हुन्छु भनेर होइन, कहिले पनि मलाई प्रधानमन्त्रीमा टिक्छु टेक्नुपर्छ भनेर होइन, देश गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर काम गरे। हरेक युवाहरूको इच्छाहरू अनेक हुन्छन्। हामी जस्ता युवाहरू जो प्रधानमन्त्री बन्न खोज्छन्, उनीहरूलाई आज कस्तो सुझाव दिन चाहनुहुन्छ? आज परिस्थिति बदलिएको छ,
आज जनता सार्वम सत्ता सम्पन्न भएको छ म तपाईँहरू जस्तो एउटा युवा अवस्थामा प्रवेश गर्दै गरेको अथवा हुँदा देशको अवस्था यस्तो थियो जनता सार्वम सत्ता सम्पन्न त्यस्तो अवस्थामा परिस्थिति बिग्रियो आजका युवाहरूले त्यो परिस्थितिभन्दा भिन्न परिस्थिति भएकोले म प्रधानमन्त्री हुन्छु भन्ने पनि सोच्न सक्छु र आफ्ना उद्देश्यहरू कसैले डाक्टर बन्छु भन्ने कसैले इन्जिनियर बन्छु भन्ने मेरो समयमा मेरो गाउँमा त डाक्टर इन्जिनियर बन्छु भन्ने पनि अवस्था थिएन त्यो समय किनभने न डाक्टरीको पढाइ हुन्थ्यो न इन्जिनियरिङको पढाइ हुन्थ्यो भर्खर भर्खर स्कुलहरू खोल्न थालेका थिए खुल्दै थिए त्यसो भएर त्यो अवस्था भिन्न थियो अहिलेको अवस्था भिन्न छ युवाहरूले उद्देश्य लिनुपर्छ तर कोरा ढङ्गले उद्देश्य लिने होइन महान उद्देश्य लिनुपर्छ लक्ष्मण साध्य कोटाले जस्तो उद्देश्य के लिनु चन्द्र एक जस्तो चन्द्रमा छुने सम्भवका उद्देश्यहरू लिनुपर्छ तर ती उद्देश्य लिनका निम्ति गर्न के पर्छ भन्दा कुनै पनि सफलताका पछाडि इमान्दार प्रयासको आवश्यकता राम्रो विद्यार्थी हुन्छ सफल हुन्छ भने राम्ररी पढ्नुपर्छ राम्रो खेलाडी हुनुहुन्छ भने राम्ररी खेल्नुपर्छ इमान्दारिताका साथ खेल्नुपर्छ राम्रो आर्टिस्ट हुनुहुन्छ भने इमान्दारिताका साथ आर्ट गर्नुपर्छ कुनै पनि कुरा गर्न एउटा गायक हुनुहुन्छ भने राम्रो अभ्यास गर्नुपर्छ रियाज गर्नुपर्छ तालिम गर्नुपर्छ र इमान्दारिताका साथ गर्नुपर्छ पढ्ने बेलामा इमान देखाइएन पढाइप्रति भने छलछाम गरियो भने गम्भीर भइएन भने परिणाम राम्रो आउँदैन लक्ष्य एकातिर काम एकातिर भयो भने लक्ष्य चाहिँ हिमाल चढ्ने राम्रो हिमालको टुप्पो चुचुरामा पुग्ने राम्रो तर बाटो चाहिँ ओह्रालोतिर लाग्यो भने त्यो चुचुरातिर पुगिँदैन त्यस कारण म हाम्रा युवाहरूलाई के भन्न चाहन्छु भने उद्देश्य जे राखिन्छ ठुलो उद्देश्य राख्नुपर्छ तर उद्देश्य त्यो राखेपछि त्यही उद्देश्यतिर फर्केर त्यही उद्देश्यतर्फको यात्रा इमान्दारिताका साथ गर्नुपर्छ र मेहनतपूर्वक गर्नुपर्छ त्यसो भयो भने त्यस उद्देश्यमा पुग्न सकिन्छ हाम्रा युवाहरूले प्रधानमन्त्री हुन्छु भनेर मन्त्री हुन्छु भनेर म्यानेजर हुन्छु भनेर अथवा वैज्ञानिक हुन्छु भनेर वा डाक्टर हुन्छु भनेर इन्जिनियर हुन्छु भनेर ठुलो साहित्यकार हुन्छु भनेर कथाकार हुन्छु भनेर गायक हुन्छु भनेर जेसुकै पनि ठुलो खेलाडी हुन्छु भनेर गर्न सक्नुहुन्छ जे पनि तर त्यस बाटोमा इमान्दार प्रयास गर्नुपर्छ इमान्दार प्रयास भएन भने त्यो किताब पल्टाएको छ आमा आउनुभयो भने यसो पढे जस्तो गरौँ आमा जानुभयो भने फेरि त्यसो गऱ्यो भने पढाइ राम्रो हुन्छ त्यस कारण मुख्य कुरा मैले भन्ने गर्छु इमान्दारीका सफलताको रहस्य सफलताको रहस्य नै इमान्दारीता हो इमान्दार प्रयास गर्यो भने प्राप्त गर्न नसकिने कुरा त्यही कुरा तर मुख्य कुरा त्यसको छ युवा अवस्थामै बसाउनुपर्छ तपाईँले पछिसम्म पनि पछिसम्म पनि जहाँ जहाँ सर्टिफिकेट देखाउनुपर्छ एसटिईको सर्टिफिकेट देखाउनुपर्छ बाह्रको ट्वेल्भको सर्टिफिकेट देखाउनुपर्छ ब्याचलरको सर्टिफिकेट देखाउनुपर्छ होला तपाईँ भर्खर म त युवा हुँदै थिएँ त्यस बेला भनेर हुँदैन सर्टिफिकेट त एसटिईकै हुन्छ अथवा ट्वेल्भकै सर्टिफिकेट अथवा ब्याचलरकै सर्टिफिकेट हुन्छ त्यति बेला त म 17-18 वर्षमा मात्रै थिएँ भनेर हुँदैन त्यही सर्टिफिकेट हेर्छ
त्यसको अर्थ के छ भन्दाखेरि त्यति बेला कुन बाटो हामीले सुनाउँछौँ कस्तो गर्छौँ त्यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। तर खास आकार लिने भनेको युवा अवस्थामै हो आकार लिने। युवा अवस्थामा यदि ठुला ठुला कामहरू गर्नु छ भने ठुला ठुला काम गर्नेहरूले त्यसको त्यो काम या त युवा अवस्थामा गरेका हुन्छन्, बुढेसकालमा सगरमाथा चढ्न सकिँदैन, पहाड चढ्न सकिँदैन, युवा अवस्थामै चढ्नुपर्छ। यो सगरमाथा चढ्ने पहाड चढ्ने कुरामा मात्रै लागु हुँदैन, अरू कुराहरूमा पनि लागु हुन्छ। ताकतको कुरामा मात्रै होइन, अरूमा पनि लागु हुन्छ, साहसको कुरामा पनि लागु हुन्छ। बुढौतीमा अलिकति प्रवृत्ति के भने कम्प्रोमाइजिङ टेन्डेन्सी गर्छ, शिथिलता मान्छेहरूमा पर्छ, त्यसका प्रवृत्तिका अलिक लक्ष्य हुन्छन्। युवामा अलिक कम्प्रोमाइजिङ टेन्डेन्सी कम हुन्छ, यसको अर्थ अनुचित कुराहरूसँग कम्प्रोमाइज गर्ने प्रवृत्ति कम हुन्छ, अर्थात् अनुचितसँग कम्प्रोमाइज गर्नेभन्दा अनुचितलाई उचितमा परिणत गर्ने प्रवृत्ति बढ्ता हुन्छ, त्यो राम्रो हो। यसको अर्थ जस्तो सुकै पनि सङ्घर्ष गर्ने भनेको होइन, तर उचितका लागि कोसिस गर्नुपर्छ। हामीले हेऱ्यौँ भने अलेक्जान्डर द ग्रेट 33 वर्षमा मरेका थिए, तर उनले दुनियाँ भन्दा लागेका थिए। मोतीराम 31 वर्षमा मरेका थिए, जो कि हामी एउटा ठुलो कवि मोतीराम भट्ट, उनी 31 वर्षमा मरेका थिए। ठुला ठुला मान्छेहरूले जसलाई हामी ठुला ठुला मान्छेहरू भन्छौँ, तिनीहरूले ठुला कामहरू प्रायः युवा अवस्थामा गरेका छन् अथवा युवा अवस्थामा बनाएका जजबाट नै पछि उनीहरूले त्यस आधारबाट त्यस जजबाट माथि उठेका छन्। हामी दुनियाँ हल्लाउने दार्शनिकहरू महाशय गिरीशको कुरा गर्दा उनीहरूले एउटा कम्युनिस्ट घोषणापत्र भन्ने किताब लेखे, त्यो एकजना 27 वर्षका थिए, एकजना 29 वर्षका थिए, त्यस बेला लेखेको त्यस उमेरमा लेखेको ग्रन्थले अहिलेसम्म दुनियाँका अनेक ठुला ठुला विद्वानहरूका मस्तिष्कहरूलाई हल्लाएका छन्, समाजलाई हल्लाएको छ, समाज परिवर्तन गरेको छ, र अहिलेको समाज त्यही पुस्तिकाको पक्ष विपक्षका चिन्तनका मन्थनका कुराहरूमा अल्झिएको छ र त्यसको पछाडि लतारेको छ। त्यो 29-27 वर्षमा उमेर काम गरेका थिए उनीहरूले। यस्ता थुप्रो कुराहरू चाहिँ उमेरमै मान्छेहरूले गरेका हुन्छन्, त्यस कारण समय सबभन्दा महत्त्वपूर्ण छ, समयलाई खेर समयलाई सदुपयोग गर्नुपर्छ। हेर्दा हेर्दै समय घर्किसकेको हुन्छ, त्यस कारण समयलाई घर्किन दिन भन्दा पहिले नै हामीले त्यसको सदुपयोग गर्नुपर्छ। कुनै पनि गन्तव्य पार गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। मैले आफ्नो जिन्दगीमा आफैले हेरेको निरङ्कुश पञ्चायती तानाशाही थियो, निरङ्कुश राजतन्त्रात्मक प्रणाली थियो, त्यस ठाउँबाट जहाँ आवाज उठाउने बित्तिकै समातेर जेल हालिन्थ्यो, त्यस ठाउँबाट आउँदै गएर हामीले गणतन्त्र ल्याउन सक्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन सक्यौँ, जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन सक्यौँ र अब देशलाई विकासको बाटोतिर अगाडि बढाउने अभियान अगाडि बढाएका छौँ, त्यो पनि हामी हासिल गर्न सक्छौँ। नेपाली समाजमा सानै उमेरदेखि नै भविष्यको निर्धारण गरिने चलन पर्याप्त छ। प्रधानमन्त्रीज्यू, हाम्रो समाजले हाम्रो भविष्यको निर्णय यति सानो उमेरमा किन लिन्छ? भविष्यको निर्णय सानो उमेरमा यसमा एउटा त पछौटेपनका कुराहरू पनि छन्, भविष्यको निर्धारण भनेको
राम्रो मात्रै पक्ष छैन, त्यसमा नराम्रो पक्ष पनि छ। अहिलेसम्म पनि एउटा बालक बालिका उनीहरूले केही बुझ्नभन्दा अगाडि नै बिहे गरेर श्रीमान सरस्वती बनाइदिन्छ र उनीहरूको भविष्य एक ढङ्गले निर्धारण गरिदिन्छ। त्यो समाजको बचाउने पद उनीहरूको त्यति बेला बिहे गर्ने उमेर होइन, पढ्ने उमेर थियो। उनीहरूको त्यति बेला खेल्ने उमेर थियो। उनीहरूको त्यति बेला विषय कुन विषयमा उनीहरूको क्षमता छ त्यो पहिचान गरेर काउन्सिलिङ गरेर उनीहरूको प्रतिभा प्रस्फुटन गर्ने बेला त त्यति बेला उनीहरूको भविष्य निर्धारण गर्ने अथवा यो तेरो भविष्य हो भनेर तोकिदिने त्यस प्रकारका अरूले तोकिदिने खालका कुराहरू हुन्छन् र नबुझिकन तोक्ने कुराहरू हुन्छन्। त्यो सामाजिक पछौटेको र अशिक्षा जस्ता कुराहरूले बनेको यो पाटो एउटा छ जो बालबालिकालाई बलजर थियो। एउटा वैज्ञानिक भन्ने बालबालिकालाई उसलाई गिटी कुट्ने आमाको छेउमा राखेर गिटी कुट्न सिकाइन्छ र उसले विद्यालय जानुपर्ने राम्रो विद्यालयमा गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्ने ठाउँमा उसले त्यो अवसर त कता कता गिटी कुटेको हेर्ने गिटी कुटेको सिक्ने त्यही काम गरिराखेको हुन्छ। यो चाहिँ गरिबीको कारणले त्यस्तो भएको। अर्को अलिकति सचेत ढङ्गले आफ्ना छोराछोरीलाई प्रेरित गर्नका लागि मेरी छोरी डाक्टर हुन्छ, मेरी छोरी इन्जिनियर हुन्छ, मेरी छोरी म्यानेजर हुन्छ, मेरी छोरी यस्तो हुन्छ, मेरो छोरी पाइलट हुन्छ, मेरो छोरा यस्तो हुन्छ, आर्मीको अफिसर हुन्छ, मेरो छोरा नेता हुन्छ, यस्ता कुराहरू सिकाइन्छ र बालबालिकाहरूले त्यो भन्छ। त्यो चाहिँ प्रेरित गर्नका लागि उनीहरूलाई उनीहरू उत्साहित हुन् भन्नका लागि गरिन्छ। यो यसको पक्ष चाहिँ एउटा सकारात्मक पक्ष पनि छ। कहिले कहिले चाहिँ कहिले कहिले कस्तो भइदिन्छ भने सबैको प्रतिभा प्रतिभा कुन क्षेत्रमा छ भन्ने कुरा पहिचान गर्नुपर्छ। मैले धेरै अवसरहरूमा भन्ने गर्छु, यदि मलाई सङ्गीतको क्षेत्रमा गायनको क्षेत्रमा त्यतापट्टि लगाउन खोज्ने विभागहरू किनभने मसँग सङ्गीतको क्षमता वाद्यवादनको क्षमता गायनको क्षमता छैन, म त्यो सिक्न सक्दिनँ किनभने त्यो बाटो मेरो कमजोर। त्यस कारण कोही खेलाडी राम्रो खेलाडी हुन्छ, कोही सङ्गीतमा राम्रो हुन्छ, कोही आर्टमा राम्रो हुन्छ, कोही वैज्ञानिक यता प्राविधिक विषयहरूमा राम्रो हुन्छ, कोही अरू भूगोलको अध्ययन, कसैको इतिहासको अध्ययन, कसैको दर्शनको अध्ययन, कसैको मनोविज्ञानको अध्ययन, कसैको वातावरणपट्टिको रुचि, यस्ता विभिन्न रुचिका पक्षहरू र उसको मस्तिष्कको पक्षहरू चाहिँ फरक फरक हुन्छ। त्यसलाई बुझेर कोही पनि बालबालिका यस्तो डाउ लद्दु भन्ने हुँदैन। बालबालिकामा असाधारण प्रतिभा हुन्छ, तर सबै चिजमा त सबैको प्रतिभा हुँदैन। त्यस कारण उसको प्रतिभा चिनेर त्यसलाई हामीले लगाउन सक्नुपर्छ। अब हाम्रो ध्यान चाहिँ त्यतापट्टि गर्नुपर्छ। सुरुबाटै प्रतिभा पहिचान गरेर तत्सम्बन्धी उसलाई मद्दत गर्यो, पढाइ त्यस सम्बन्धमा उसको रुचिअनुसारको पढाइ, उसको रुचिअनुसारको अवसर विधा र अवसर उपलब्ध गरायो भने प्रतिभायुक्त नागरिक बन्छन् बालबालिका। तर यदि विधा र अवसरबाट वञ्चित गरियो वा भिन्न अवसर भिन्न विधामा लगियो भने उनीहरूले ठुलो उपलब्धि गर्न सक्दैन। त्यस कारण मेरो बालबालिकाहरूलाई के सुझाव पनि छ भने र अभिभावकहरूलाई पनि के सुझाव छ भने बालबालिका केमा रुचि राख्छ र
उसको क्षमता कुन कुरामा छ सङ्गीतमा क्षमता छ भने त्यता लगायो क्षमता छैन भने कहिले कहिले बाबुआमाले छोराछोरीको गला राम्रो छैन त्यसलाई राम्रो बनाउन सक्ने अवस्था पनि छैन र उसको चाहिँ त्यस प्रकारको सिद्धा छैन दिमागको भने पनि कोसिस गरेका हुन्छन् त्यो व्यक्तिमा त्यस कारण उसको क्षमता केमा छ वैज्ञानिक हुनुहुन्छ कि अरू हिसाबमा प्राविधिक हुनेछ कि खेलाडी हुनेछ कि के हुने खालको छ त्यो एकातिर पढाइ र अर्कोतिर खास विषयमा पनि त्यसरी लग्यो भने प्रतिभा विकास गर्न सक्छ यो बाल्यकालबाटै लान जरुरी पनि छ किनभने उसको केमा क्षमता छ उसको प्रतिभा केमा छ पोटेन्सियल केमा छ प्राय मानिसमा पोटेन्सियल असाधारण सबै मानिसमा हुन्छ र त्यो चिन्नुपर्छ त्यो पोटेन्सियल केमा छ र मानवीय पोटेन्सियल र प्रकृतिमा रहेको पोटेन्सियललाई मिलाएर विकास गरेर विकास गरेको त्यो त्यस कारण योजना बाल्यकालदेखि नै गर्नु आवश्यक छ तर रुचिको र उसको मस्तिष्कको क्षमताको बाटो के छ त्यसलाई बुझेर काउन्सिलिङ गरेर रुचिको विषयतर्फको अवसर उपलब्ध गरायो भने बालबालिका वास्तवमा उसको प्रतिभा पुष्टि हुन सक्छ र उसले असाधारण उन्नति गर्न सक्छ त्यसका निम्ति सचेत वैज्ञानिक ढङ्गका प्रयास चाहिँ बाल्यकालदेखि नै गर्नु दार्जिलिङ छ भविष्य निर्धारणका लागि तर सामाजिक पछौटे पन्ध्र विकृतिको रूपमा अथवा अज्ञानतावश गरिने जबरजस्तीहरू बाट चाहिँ राम्रो परिणाममा त्यो त्यसबाट चाहिँ जोगिनुपर्छ हामी सबैको फरक फरक स्वभाव हुन्छ हजुर हाम्रो उमेरमा हुँदाखेरि हजुरको स्वभाव चाहिँ कस्तो थियो त अलिक भरपर त्यो छैन अहिले भन्दैछ
सुते पछि लुकाइदिँदैन भन्नुहुन्छ, यो नमनाइ भन्थे नमनाइ भनेर नहुन्छ भन्थे, तर पछि जब अभिभावकले सोध्छन् या गुरुजनले सोध्छन् त्यो भएको के हो भन् भनेपछि खुत्रुक भन्दै त्यसो भन्यो, अलिक आलोचना खान्थ्यो, म अलिक कमजोर छ भनेर टेस्ट गर्ने हुन्थ्यो, र पढ्न पनि मलाई रुचि लाग्थ्यो, र मैले खास गरी पुराना शास्त्रहरू पनि पढ्नु पर्थ्यो, मैले सानादेखि सानैदेखि घरका कामहरू घरेलु कामहरू मैले गर्नुपर्थ्यो, मैले सानो काम ठुलो काम भन्ने ठुलो भएपछि मात्रै थाहा पाएँ, नत्र भाँडा माझ्ने काम सानो हुन्छ भन्ने मलाई थाहा थिएन, किन सफामा खाना पर्छ तर भाँडा माझ्नु चाहिँ फेरि सानो काम हुन्छ भन्ने थाहा थिएन, सफामा खाना त भाँडा माझ्नुपर्छ, म खाना बनाउँथेँ खाना खाएका भाँडाकुँडा माझ्थेँ सफा गर्थेँ सबै गर्थेँ, घर सफा गर्नेदेखि लिएर कामहरू गर्थेँ, कपडा धुने कामहरू गर्थेँ, सबै गर्थेँ, त्यो ती कामहरू पनि साना भनिन्छन् भन्ने मलाई थाहा थिएन, किनभने सफा कपडा लगाउनुपर्छ भने धुनु त पर्छ, मलाई त त्यो मात्रै थाहा थियो, पछि मैले थाहा पाएँ कतिवटा कामले साना भन्दा रहेछ, त्यो चाहिँ मैले ठुलो मेरो थाहा पाएँ, र म सबै कामहरू घरका घरेलु कामहरू ती गर्ने मेरो बानी थियो, तर गाउँले जीवनमा चाहिँ सबै प्रकारका कामहरू गर्नु पर्थ्यो, हामीले घाँस काटेर गाईलाई पाउनेदेखि लिएर बाख्रालाई पाउनेदेखि लिएर अरू कामहरू तिनको गुठहरू सफा गर्नेदेखि लिएर सबै काम गर्नु पर्थ्यो, त्यस कारण घरका कामहरू पनि गर्ने, खेल्ने पनि, पढ्ने पनि, र एउटा आज्ञाकारी विद्यार्थी, आज्ञाकारी घरको बच्चा, अलिकति म सुरक्षिता खालको सामान्य झगडा त्यति गर्न सक्थेँ, झगडा गर्न अलिक टाढा बस्न खोज्ने, पढ्न बस्न खोज्ने त्यस प्रकार विद्यार्थी थिएँ, त्यस प्रकारको युवा थिएँ। प्रायः सबैले कसै न कसैबाट प्रेरणा लिइरहेको हुन्छ, प्रधानमन्त्रीज्यू हजुरले कोबाट प्रेरणा लिनुहुन्छ? मेरो आमा सानैमा भित्र, म 3 वर्ष र केही महिनाको थिएँ मेरो आमा भित्र हुँदा, त्यसपछि मेरो मुख्य आदर्श हजुरआमा हुनुहुन्छ, मैले साँचो बोल्ने, सम्व्यवहार गर्ने, परोपकारी धारणा राख्ने, मान्छेलाई माया गर्ने, कसैप्रति व्यवहार राख्ने, त्यस प्रकारका कुराहरूमा श्रमलाई माया गर्ने, श्रम गर्न अप्ठ्यारो मान्ने र मेहनती हुनुपर्छ भन्ने, र हामीले केही राम्रो काम गर्नुपर्छ, र अरूले अरूको नजरमा नगेर्ने खालको, अरूले नराम्रो नभन्ने खालको त्यस्तो काम गर्नुपर्छ भन्ने शिक्षा मैले प्रेरणा पनि हजुरआमाबाट प्राप्त गर्थेँ, र मैले अरू अभिभावक र शिक्षक शिक्षिकाहरूबाट पनि प्रेरणाहरू प्राप्त गर्थेँ, तर सबैभन्दा बढी प्रेरणा मैले हजुरआमाबाट प्राप्त, मैले अहिले जुन भन्न गर्छु म सत्यसँग गर्नु हुँदैन, सत्यसँग जुत्नु हुँदैन, र सत्य नभएको शक्तिसँग, शक्तिसँग डराउनु हुँदैन, शक्ति आधिक र अस्थायी हुन्छ, सत्य अस्थायी हुँदैन, आधिक हुँदैन, त्यस कारण सत्यले अन्तिममा जित्छ, सत्य को पालना गर्नुपर्छ, सत्यको बाटो हिँड्नुपर्छ, त्यो कुरा मैले मेरो हजुरआमाबाट
सिकेको थिएँ र मेरो जीवनमा थियो एउटा आदर्श शक्तिसँग डबल्दिन शक्तिसँग जोड्ने त्यसरी मैले बाल्यकालको र मेरो जीवनलाई प्रभावित गर्ने मूल प्रेरणा चाहिँ मेरो सबैजना जो खाली समयमा केही न केही काम गरिरहेका हुन्छौँ।